Namaskar. This is Umesh Prasad Joshi, belongs to Seetal Academy. This is our fifth lesson. हामीले lesson 1 मा what is language and how language come in existence and what is difference between British English, Singapore English, American English भन्ने जस्ता कुराहरू सिक्यौं र लेसन 2 मा हिस्ट्री अफ इंग्लिश ल्याङ्ग्वेज हाउ इंग्लिश ल्याङ्ग्वेज कम इन एक्जिस्टेन्स अंग्रेजी भाषाको जन्म कसरी भयो भन्ने कुराहरू सिक्यौं लेसन 3 मा अंग्रेजी भाषामा एउटा मात्रै अल्फाबेट हुन्छ न कि 26 अल्फाबेट होइन कि एउटा मात्रै अल्फाबेट हुन्छ भन्ने कुराहरू सिक्यौं र सँगसँगै डिफरेन्स बिट्विन अल्फाबेट लेटर वर्ड फ्रेज क्लज एन्ड सेन्टेन्स भनेको के हो र यिनीहरुमा के डिफरेन्स छ भन्ने कुराहरू सिक्यौं सेन्टेन्सको पार्ट्सहरुको बारेमा आज हामी सिक्न गइरहेका छौं। अब सेन्टेन्स के हो भन्ने कुरा त हामीले लगभग हाम्रो लास्ट एपिसोडमा हामीले सिकिसकेका छौं र अब सेन्टेन्सका पार्ट्स अफ सेन्टेन्स के मिलेर कुन तत्त्वहरु मिलेर सेन्टेन्स बनेको हुन्छ भन्ने कुरा जान्नु अति आवश्यक हुन्छ। सेन्टेन्स has a 5 parts. सेन्टेन्ससँग 5 वटा भागहरू हुन्छन्। ती 5 वटा भागहरू भनेको सब्जेक्ट, verb अथवा यसलाई प्रेडिकेटर पनि भन्छौं, ऑब्जेक्ट, कम्प्लिमेन्ट एन्ड एडभर्बियल्स। यसरी 5 वटा कुराहरू एउटा सेन्टेन्ससँग हुने गर्दछ। अब ती मध्ये हामी एक गरेर सब्जेक्ट भनेको के हो, verb भनेको के हो, ऑब्जेक्ट भनेको के हो, कम्प्लिमेन्ट भनेको के हो र एडभर्बियल्स भनेको के हो भन्ने कुरा बुझ्ने छौं। अब सबैभन्दा पहिले we have to know that what is subject भन्ने कुरा जान्न आवश्यक छ। त्यसपछि एक गरेर 5 वटी पार्ट्सहरुको बारेमा अध्ययन गर्ने छौं। what is subject? अब सब्जेक्ट भनेको के हो भन्ने कुरा बुझौं। ओके, सब्जेक्टलाई नेपालीमा कर्ता भन्ने पनि गर्दछौं। एक्टर भनेको काम गर्नेवाला कर्ता अथवा मेन हिरो अथवा त्यो सेन्टेन्सको मेन कुरा भनेको नै सब्जेक्ट हो। सब्जेक्ट काम गर्नेवाला। जस्तै राम खाना खान्छ, खाना खाने काम कोले गर्यो त? राम। हामी घर जान्छौं, घर जाने काम कोले गर्यो? हामीले। रमा खेल खेल्छ, खेल खेल्ने काम कोले गर्यो? रमाले हो। काम गर्ने त्यो मेन हिरो नै सब्जेक्ट। जनरली नाउन or नाउन लाइक थिंग्स क्यान बी अ सब्जेक्ट। नाउन र नाउन जस्तै कुराहरू चाहिँ सब्जेक्ट हुन सक्छन् भन्ने कुरा हामीले बुझ्न पर्छ। सब्जेक्ट इज अ पार्ट अफ सेन्टेन्स व्हिच अलवेज कम बिफोर अ verb इन अ स्टेटमेन्ट। सब्जेक्ट जहिले पनि verb भन्दा अगाडिपट्टि आउँछ। इट कम्स आफ्टर फर्स्ट वर्ड अफ verb phrase इन क्वेशन। यदि प्रश्न हो, यदि क्वेशन हो भने यो verb phrase को पहिलो वर्ड भन्दा सेकेन्डमा आउँछ। सुरुमा verb phrase को पहिलो वर्ड आउँछ, त्यो भन्दा पछाडी चाहिँ सब्जेक्ट आउँछ। सब्जेक्ट इज अ वर्ड or word phrase which controls the verb in a clause or sentence. सब्जेक्ट भनेको त्यस्तो वर्ड हो अथवा त्यस्तो वर्ड फ्रेज हो जसले चाहिँ के गर्छ भने verb-लाई कन्ट्रोल गर्छ, verb-लाई आफ्नो अधीनमा राख्दछ क्लज अथवा सेन्टेन्समा। क्लज अथवा सेन्टेन्समा जसले verb-लाई कन्ट्रोल गर्दछ त्यो वर्ड नै सब्जेक्ट हो भन्ने हामीले बुझ्न पर्ने भयो। अनि अर्को नाउन, प्रोनाउन एन्ड नाउन फ्रेज क्यान बी द सब्जेक्ट इन अ सेन्टेन्स। हो, कि त नामले सब्जेक्ट हुन सक्छ, कि त सर्वनामले सब्जेक्ट हुन सक्छ, कि त नाउन फ्रेज अथवा नाउन लाइक थिंग्स जो चाहिँ नाउन लाइक थिंग्स, नाउन जस्तै कुराहरू मात्रै चाहिँ के हुन सक्छन् त? सब्जेक्ट हुन सक्छन् भन्ने कुरा हाम्रो दिमागमा क्लियर सँग हामीले थाहा हुन पर्यो। प्यासिभमा सब्जेक्ट जहिले पनि बाइ फ्रेज सँग आउने हुन्छ अन्तिममा। लर्निङ इंग्लिश वुड बी फ्रुटफुल टु यु। अब पहिला त हामीले हेर्नुस् त यसको लागि के हेर्न पर्यो भन्दाखेरि जहिले पनि यो मेन हिरो अथवा एक्टर काम गर्नेवाला हो अरे। लर्निङ इंग्लिश वुड बी फ्रुटफुल टु यु। तपाईलाई चाहिँ इंग्लिश सिक्नु फलदायी हुनेछ। सब्जेक्ट हुनको लागि यी क्राइटेरियाहरू पूरा हुनुपर्ने हुन्छ। अब यो कुन सेन्टेन्स हो भन्ने थाहा हुन पर्यो। यो स्टेटमेन्ट हो हैन, फुल स्टपमा इन्ड भएको छ, क्यापिटल लेटरबाट सुरु भएको छ। यसले कुनै प्रश्न गरेको छैन, यो खाली चाहिँ स्टेटमेन्ट मात्रै हो। अब तपाईहरुलाई लाग्न सक्छ स्टेटमेन्ट भनेको के हो, इन्टरोगेटिभ भनेको के हो, एक्सक्लेमेटरी सेन्टेन्स भनेको के हो, यस्तो कुराहरू लाग्न सक्छ। यो चाहिँ टाइप्स अफ सेन्टेन्समा तपाईले स्टेटमेन्ट, इन्टरोगेटिभ, एक्सक्लेमेटरी, इम्पेरेटिभ यिनीहरूको बारेमा सिक्नु हुनेछ। अहिले यसरी बुझ्नुस् कि यो सेन्टेन्स इन्फर्मेटिभ टाइपको मात्रै भएको कारणले यो चाहिँ नर्मल स्टेटमेन्ट हो भन्ने बुझ्नुस्। लर्निङ इंग्लिश वुड बी फ्रुटफुल टु यु। यहाँ चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ यो स्टेटमेन्ट भएको कारणले
यसमा के हेर्न पर्यो भने सब्जेक्ट अलवेज कम्स बिफोर अबभ सब्जेक्ट अलवेज कम्स बिफोर अबभ भब भन्दा सब्जेक्ट जहिले पनि अगाडि आउँछ अरे अब हेरौँ त यसमा चाहिँ एक नम्बरमा हामीले छुट्याउनु पर्ने त के भयो भन्दाखेरि भब पत्ता लगाउनु पर्ने भयो भब के छ त अब यसमा हेरौँ वुड बी फ्रुटफुल हो हेर्नुहोस् त यो वुड भनेको भब हो यसमा वुड भनेको यो चाहिँ मोडल भब हो अब यसमा भब पत्ता लगाइसकेपछि भब भन्दा अगाडिपट्टिको हो यो लर्निङ इङ्ग्लिस भन्ने यो पुरै सब्जेक्ट हुन्छ विच बुक डु यु निड तपाईँलाई कुन किताब चाहिन्छ दिस इज अ क्वेसनमा के भनेछ इट कम्स आफ्टर द फर्स्ट वर्ड अफ verb phrase in a question यो चाहिँ verb phrase को पहिलो वर्ड भन्दा पछाडि आउँछ अरे अब हामीले चाहिँ यहाँ बुझ्न पर्यो verb phrase भनेको के हो भन्ने बुझ्न पर्ने हुन्छ verb phrase भनेको verbहरूको समूह हो हेर्नुस् त do भन्ने एउटा verb हो need भन्ने अर्को verb हो यो दुईटा मिलेर एउटा verb phrase बन्दछ पहिलो verb भनेपछि के भयो त do भयो हो do भन्दा सेकेन्ड यसमा के भनेछ भने हेर्नुस् त it comes after first word of verb phrase हो आफ्टर फर्स्ट वर्ड हो यो कुरा चाहिँ हामीले बुझिराख्न पर्ने भयो आफ्टर फर्स्ट वर्ड भनेपछि के भयो त आफ्टर पहिलो वर्ड भनेको यो भयो यो भन्दा पछाडि चाहिँ के आयो त यो यु भन्ने भयो हो यसरी यो यु चाहिँ के भयो त यहाँ सब्जेक्ट भयो अथवा काम गर्नेवाला नै को विच बुक डु यु निड कोलाई चाहिए हो त त्यो बुक यु तपाईलाई नै चाहिए हो नि त तपाईँ हो नि त त्यसको मेन सब्जेक्ट भनेको चाहिँ तपाईँ नै भएको कारणले गर्दाखेरि verb phrase को फर्स्ट वर्ड भन्दा सेकेन्डमा आउने वर्ड नै सब्जेक्ट हो इन्टरोगेटिभ सेन्टेन्समा बुझ्न पर्ने भयो यदि त्यो स्टेटमेन्ट हो भने सब्जेक्ट जहिले पनि verb भन्दा अगाडिपट्टि आउँछ यदि त्यो क्वेसन हो भने अथवा इन्टरोगेटिभ सेन्टेन्स हो भने verb phrase को पहिलो verb भन्दा सेकेन्डमा आउँछ भन्ने हामीले चाहिँ दिमागमा सेट गर्न पर्ने भयो सब्जेक्ट इज अ वर्ड फ्रेज विच कन्ट्रोल द verb अब हेर्नुहोस् त हामीले यहाँ के भनेछौँ यदि सब्जेक्ट हो भने त्यसले चाहिँ आफूभन्दा पछाडि आउने भबलाई पनि कन्ट्रोल गरेको हुनु पर्यो आफूभन्दा पछाडि आउने भबलाई कन्ट्रोल गरेको छ कि छैन हेरौँ न त रमा स्पिक्स रमा बोल्छिन् अरे रमासँग यहाँ कुन भबको प्रयोग भएछ V5 रमा बोल्छिन् अरे रमाले चाहिँ V5 लिएको छ हेर्नुहोस् त यु स्पिक हो यहाँ कन्ट्रोल गरेको छ कि छैन हेर्नुहोस् त रमाले चाहिँ आफूले V5 लियो रमाले चाहिँ आफूसँग चाहिँ के गर्यो त V5 यसले V1 पनि ल्याउनु दिएन V3 पनि ल्याउनु दिएन हो यसले चाहिँ आफूसँग के चाहियो V5 नै चाहियो भन्यो किनकि थर्ड पर्सन सिंगुलरसँग V5 कै प्रयोग हुन्छ यु स्पिक युसँग चाहिँ V1 कै प्रयोग हुन्छ हो यसले चाहिँ यु स्पिक्स त बनाएन यु स्पिकिङ पनि बनाएन यहाँ रमाले स्पिक्सलाई र युले स्पिकलाई कन्ट्रोल गरेको छ त्यही भएर यो यसमा भएको यो रमा र यु सब्जेक्ट हुन् भन्ने हामीले क्लियर बुझ्न सक्छौँ आई एम स्पिकिङ इङ्ग्लिस हो यहाँ हेर्नुहोस् त आईले चाहिँ आफूसँग के त एमलाई चाहिँ कन्ट्रोल गरेर राखेको छ भने वीले आफूसँग आरलाई कन्ट्रोल गरेर राखेको छ हीले आफूसँग इजलाई कन्ट्रोल गरेर राखेको छ हो त्यही भएर चाहिँ सेन्टेन्समा जहिले पनि सब्जेक्टले चाहिँ भबलाई कन्ट्रोल गरेर राखेको हुन्छ यसरी जसले भबलाई कन्ट्रोल गर्छ त्यही सब्जेक्ट हो भनेर पनि हामी बुझ्न सक्छौँ भबलाई कन्ट्रोल गर्ने एलिमेन्ट्सहरू नै सब्जेक्ट हुन् अनि अर्को कुरा नाउन प्रोनाउन्स और नाउन फ्रेजेस हैन ती कुराहरू चाहिँ सब्जेक्ट हुन सक्छन् भनेथ्यौं अब नाउन रमा भन्ने चाहिँ के हो त नाउन हो रमा भने के हो त नाउन भयो हैन अब प्रोनाउन यु भने के हो त प्रोनाउन हो आई भने प्रोनाउन हो वी भने प्रोनाउन हो नाउन अथवा नाउन लाइक थिंग्स हैन जस्तै अब यहाँ हेर्नुस् त लर्निङ इंग्लिश यिनीहरु चाहिँ के बने त सब्जेक्ट बने हैन यसको लागि चाहिँ हो सब्जेक्ट बन्नको लागि चाहिँ यी कुराहरू पुरा हुनुपर्ने रहेछ त्यति मात्र होइन अरु कुराहरू पनि के हुनुपर्ने रहेछ भने इन प्यासिभ इट अक्युर्स इन बाइ फ्रेज प्यासिभमा चाहिँ बाइ फ्रेज भन्दा पछाडी आउँछ सब्जेक्ट हो हेर्नुस् त दिस लेटर वाज रिटन बाइ रमिता यो चिठी चाहिँ रमिताद्वारा लेखियो अरे हो लेखियो भने चाहिँ हो यो बाइ प्लस सब्जेक्ट हैन यो चाहिँ बाइ प्लस सब्जेक्ट हो यो बाइ रमिता भन्ने चाहिँ यो रमिता भन्ने चाहिँ के भयो त सब्जेक्ट रमिताद्वारा भन्ने चाहिँ सब्जेक्ट भयो हो प्यासिभमा चाहिँ यो द्वारा भनेर पछाडी आउँछ हो रमा स्पिक्स इंग्लिश doesn't say it repeats in tag as a pronoun यो चाहिँ tag क्वेशनमा चाहिँ pronoun को रूपमा चाहिँ जान्छ भन्ने हो हेर्नुस् त यो रमा सब्जेक्ट यहाँ के छ रमा छ यो सब्जेक्ट हो कि होइन भनेर कसरी थाहा पाउने त हो यदि यो यसको ट्याग बनाउँदाखेरि यो पछाडी जान्छ अथवा ट्याग बनाउँदाखेरि pronoun को रूपमा पछाडी जान्छ भने त्यो चाहिँ के हो त सब्जेक्ट हो भनेर हामी यसरी पनि बुझ्न सक्छौं अब यसरी चाहिँ सब्जेक्ट हुनको लागि के कुराहरू चाहिँदो रहेछ पहिलो नम्बरमा एकदम
इजी वे हामीले सिक्यौँ। यदि त्यो सेन्टेन्समा चाहिँ काम गर्नेवाला सिधै देखिन्छ भने त्यो काम गर्नेवाला नै सब्जेक्ट हो अथवा मेन हिरो नै सब्जेक्ट हो। अनि अर्को कुरा, सब्जेक्ट इङ्ग्लिसमा चाहिँ भब भन्दा अगाडिपट्टि, स्टेटमेन्टमा भब भन्दा अगाडिपट्टि आएको वर्ड अथवा वर्ड फ्रेज नै सब्जेक्ट हो। यदि त्यो क्वेसन हो भने भब फ्रेजको पहिलो वर्ड भन्दा सेकेन्डमा आउनेवाला नै सब्जेक्ट हो। सब्जेक्टले सेन्टेन्समा भबलाई कन्ट्रोल गरेको हुन्छ। फर मोर लेट्स गो अहेड। हो, अब यसमा सब्जेक्ट इज अ पार्ट अफ सेन्टेन्स विच अलवेज कम्स बिफोर अ भब। यसमा हामीले फटाफट चाहिँ सब्जेक्ट छुट्याउनुको लागि के छुट्याउनु पर्यो? पहिला भब छुट्याउनु पर्यो। हो, हेल्प, हेल्प भनेको भब हो। द डिक्सनरी हेल्प मी टु फाइन्ड वर्ड्स। हो, डिक्सनरीले मलाई चाहिँ शब्द पत्ता लगाउन मद्दत गर्छ अरे। हो, हेल्प सहयोग गर्नु भन्ने चाहिँ भब हो। योभन्दा पछाडिको यो चाहिँ के भयो त? सब्जेक्ट हुने भयो। हो, लर्निङ इङ्ग्लिस इज आवर टुडेज निड्स। हो, यसमा चाहिँ इज भन्ने चाहिँ लिङ्किङ भब हो अथवा हेल्पिङ भब हो अथवा एक्जिलरी भब हो, जे बुझ्नुहुन्छ अहिले। यसको बारेमा डिटेलमा हामी चाहिँ भबको छुट्टै लेसनमा पढ्नेछौँ। भबभन्दा अगाडिपट्टिको यो लर्निङ इङ्ग्लिस भन्ने के भयो त? सब्जेक्ट भयो। टु लर्न इङ्ग्लिस इज इसेन्सियल। हो, यहाँ इज भने पनि भब हो। त्यो भएको कारणले योभन्दा अगाडिपट्टिको यो पुरै चाहिँ के हो त? सब्जेक्ट हुन आउँछ। हो, द म्यान हु इज वेयरिङ रेड ड्रेस इज एन अनेस्ट अरे। यसमा पनि इज वेयरिङ भन्ने चाहिँ भब फ्रेज छ। योभन्दा अगाडिपट्टिको यो चाहिँ पुरै के भयो त? सब्जेक्ट हुने भयो। द्याट स्टुपिड बोय अफ माई भिलेज फट लास्ट नाइट। हो, यसमा चाहिँ फट झगडा गर्नु चाहिँ भब हो। योभन्दा अगाडिको यो पुरै द्याट स्टुपिड बोय अफ माई भिलेज भन्ने चाहिँ पुरै सब्जेक्ट हुने भयो। मेरो गाउँको त्यो मूर्ख केटा भन्ने चाहिँ सब्जेक्ट हुने भयो। द लेडी हु हेज राउन्ड फेस इज किसिङ टु द ह्यान्डसम बोय वेयरिङ जिन्स पेन्ट। हो, यसमा हेरौँ त। अब द लेडी हु हेज अ राउन्ड वाइट फेस इज किसिङ। हो, काम के भइरहेछ? भब के हो त? त्यो के भन्दाखेरि इज किसिङ भन्ने चाहिँ भब हो। हो, योभन्दा अगाडिपट्टिको यो पुरै भनेको चाहिँ के भयो त? पुरै यो सब्जेक्ट हुने भयो। द लेडी हु हेज अ राउन्ड वाइट फेस। त्यो गोरो केटी जसको गोलो फेस छ, त्यसले जेन्स पेन्ट लगाएको ह्यान्डसम केटालाई किसिङ गरिरहेकी छ भन्ने यसको अर्थ हुन आउँछ। यसरी यदि स्टेटमेन्ट हो भने भब भन्दा अगाडिपट्टि आउने जे जति पनि के हुने रहेछ त? सब्जेक्ट हुने रहेछ भन्ने हामीले बुझ्न पर्ने हुन्छ। अब हेरौँ, यो त हामीले स्टेटमेन्टमा, यदि त्यो स्टेटमेन्ट भयो भने अथवा यदि त्यो असर्टिभ अथवा डिक्लरेटिभ सेन्टेन्स भयो भने भब भन्दा अगाडि आउने कुरा नै सब्जेक्ट हुने रहेछ। इफ द्याट इज इन्टरोगेटिभ सेन्टेन्स। यदि इन्टरोगेटिभ सेन्टेन्स हो भने के हुने त? इन्टरोगेटिभ सेन्टेन्समा त के पढिसकेका छौँ भने आफ्टर द फर्स्ट वर्ड अफ भब फ्रेजको पहिलो वर्ड भन्दा पछाडि आउँछ अरे। डु यु स्पिक इङ्ग्लिस? के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ? हो, यहाँ चाहिँ डु भनेको पहिलो भब, स्पिक भनेको सेकेन्ड भब होइन। यो भब फ्रेज हो, पहिलो भब भन्दा सेकेन्डमा आउँछ भनेपछि के भयो त? यु चाहिँ सब्जेक्ट भयो। वाट डु यु स्पिक? हो, यहाँ चाहिँ डु पहिलो भब, स्पिक सेकेन्ड भब हो। यो पहिलो भब डु भन्दा पछाडि आउनेवाला चाहिँ के भयो त? सब्जेक्ट। वाट डु यु स्पिक? तपाईँ के बोल्नुहुन्छ? डु आई हेभ टु स्पिक इङ्ग्लिस? हो, यसमा डु भनेको पहिलो भब, हेभ टु भनेको सेकेन्ड भब होइन, हेभ भनेको सेकेन्ड। अब त्यो भएको कारणले पहिलो भब भन्दा पछाडि आउने आई नि चाहिँ के भयो त? सब्जेक्ट भयो। वाइ हेभ यु बिन स्पिकिङ इङ्ग्लिस? तपाईँ इङ्ग्लिस किन बोलिरहनु भएको? अब यसमा चाहिँ मेनको हेभ भनेको फर्स्ट भब एन्ड बिन भनेको बीको चाहिँ भित्री बिन भनेको सेकेन्ड भब हो। त्यो भएको कारणले हेभ भन्दा पछाडि आउने यु नै सब्जेक्ट हुने भयो। विच बुक डु यु स्टडी टुडे? तपाईँ आज कुन किताब पढ्नुहुन्छ? हो, विच बुक डु यु स्टडी? हो, डु भनेको पहिलो भब, स्टडी भनेको सेकेन्ड भब हो। यहाँ चाहिँ यो पहिलो भब भन्दा पछाडि आउने यु चाहिँ सब्जेक्ट भयो। यसरी हामी बुझ्न सक्छौँ कि यदि स्टेटमेन्ट हो भने सब्जेक्ट भब भन्दा अगाडि आउँछ। यदि त्यो क्वेसन हो भने, यदि इन्टरोगेटिभ सेन्टेन्स हो भने पहिलो भब भन्दा सेकेन्डमा आउँछ भन्ने हामीले बुझ्न पर्ने हुन्छ। अब यसमा हेरौँ, नाउन एन्ड प्रोनाउन एन्ड नाउन फ्रेज क्यान बी ओन्ली द सब्जेक्ट। हो, सब्जेक्ट हुनको लागि कि त त्यो नाउन हुनुपर्छ कि त प्रोनाउन हुनुपर्छ। नाउन अथवा प्रोनाउन अथवा नाउन लाइक थिङ्स होइन, अरू नाउन लाइक थिङ्स अथवा नाउन फ्रेजहरू मात्रै सब्जेक्ट हुन पाउँछन्। जस्तै अब हेर्नुहोस्, यहाँ इज भनेपछि भब हो, योभन्दा अगाडिको यो सीमा भन्ने चाहिँ सब्जेक्ट हो भन्ने क्लियर छ। हो, यो के भयो त? नाउन हो। यदि त्यो नाउन थिएन भने त्यो सब्जेक्ट हुन पाउने थिएन। हो, यसमा इज भनेको के छ त? भब होइन। सी इज माई बेस्ट फ्रेन्ड
उनी मेरो एकदम मिल्ने साथी हुन् हो सी इज माई बेस्ट फ्रेन्डमा भएको यो सी चाहिँ के हो त प्रोनाउन हो नाउन अथवा प्रोनाउनले मात्रै के हुन पाउँछ त सब्जेक्ट हुन पाउँछ इज प्लेइङ भन्ने चाहिँ यसमा चाहिँ के देखिन्छ द ओल्ड म्यान इज प्लेइङ विथ अ डग इज प्लेइङ भन्ने भब हो अब यो भबभन्दा अगाडिपट्टि आउने चाहिँ सब्जेक्ट हो होइन यो सब्जेक्ट छ तर यहाँ द ओल्ड म्यान भने के हो त हो यो एउटै म्यान मात्र त भने छैन ओल्ड म्यान भनेछ हो ओल्ड म्यान भनेको के हो त नाउन फ्रेज द फ्रेज विच हेड वर्ड इज नाउन जसको हेड वर्ड चाहिँ के छ त नाउन आछ त्यही भएर यो नाउन फ्रेज हो यसरी चाहिँ सब्जेक्ट हुनको लागि कि त नाउन हुन पर्यो कि त प्रोनाउन हुन पर्यो कि त नाउन फ्रेज हुन पर्यो हो अब प्यासिभमा बाई भन्दा पछाडि आउने चाहिँ सब्जेक्ट हुन्छ हो यहाँ चाहिँ द लेटर इज रिटन बाई राम हो यो बाई राम भन्ने सब्जेक्ट हो रामद्वारा चिठी लेखिन्छ होइन द रावण वाज किल्ड बाई राम होइन रामद्वारा रावण मारियो बाई राम भन्ने चाहिँ सब्जेक्ट भयो मुना मदन वाज रिटन बाई देवकोटा मुना मदन चाहिँ देवकोटाद्वारा लेखियो बाई फ्रेजमा सब्जेक्ट आउने हुन्छ यदि त्यो सब्जेक्ट हो भने ट्याग क्वेसनमा चाहिँ रिपिट हुन्छ त्यो प्रोनाउनको रूपमा रिपिट हुन्छ दे आर प्लेइङ भलिबल होइन आरन्ट दे भन्ने यसको क्वेसन ट्याग हुन आउँछ हो यो दे चाहिँ केमा रिपिट भयो त यो सब्जेक्ट के थियो दे थियो त्यही भएर त्यो देमा नै रिपिट भयो रमा इज सिङ्गिङ अ सङ रमा गीत गाउँदैछन् होइन इजन्ट सी हो रमा भन्ने चाहिँ हो यो रमा चाहिँ यता के गयो त सीमा रिपिट भइदियो त्यही भएर यो सब्जेक्ट हो भन्ने हामी क्लियर भयौँ माई टिचर इज नट हेल्पिङ मी माई टिचर इजन्ट हि हो गरिरहेन र भन्ने चाहिँ के भयो त भन्दाखेरि माई टिचर चाहिँ उता गएर चाहिँ हिमा चेन्ज भयो यदि त्यो सब्जेक्ट हो भने उता क्वेसन ट्यागमा गएर त्यो रिपिट हुनपर्छ यसको मेन अर्थ हो सेन्टेन्स केबाट सुरु हुनसक्छ यदि सब्जेक्ट हो भने त सब्जेक्ट त सेन्टेन्सको सुरुमा आउँछ सेन्टेन्स केबाट सुरु हुनसक्छ भन्ने हो केबाट सेन्टेन्स स्टार्ट हुनसक्छ सेन्टेन्स नाउन अथवा प्रोनाउनबाट सुरु हुन सक्ने रहेछ नाम अथवा सर्वनामबाट सेन्टेन्स सुरु हुन सक्ने रहेछ राम वाज राइटिङ हो कसैको नामबाट सेन्टेन्स सुरु हुन सक्ने रहेछ राम वाज राइटिङ राम लेखिरहेको थियो हि वाज राइटिङ हो ऊ लेखिरहेको थियो ऊ सर्वनामहरू भनेको होइन हि सी इट आई वी यु दे होइन यिनीहरूबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ अर्को जेरन्डबाट पनि सब्जेक्ट सुरु हुन सक्ने रहेछ जेरन्ड भनेको बिफोर होइन सिधै बिफोरबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ बिफोर भनेको आइएनजी फर्म बुझ्नुहोस् यसलाई हो ड्रिङ्किङ अल्कोहल इज नट गुड फर हेल्थ अथवा रक्सी पिउनु स्वास्थ्यको लागि राम्रो होइन अरे हो यसरी ड्रिङ्किङबाट पनि यसरी बिफोरबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ अब यसरी चाहिँ तपाईँ आफै 2-4वटा सेन्टेन्स आफै बनाउनुहोस् होइन जेरन्डबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ एन्ड इन्फिनिटिभ भनेको 2+B1 टु ड्रिङ्क टु गो टु स्पिक टु राइट यसरी यिनीहरूबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ टु ड्रिङ्क इज ब्याड फर हेल्थ पिउनु स्वास्थ्यको लागि नराम्रो हो भन्ने कुरा यहाँ लेखिएको छ हो यसरी चाहिँ 2+B1 यानि कि इन्फिनिटिभबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ अथवा त्यो चाहिँ सब्जेक्ट हुन सक्ने रहेछ पास्ट पार्टिसिपल भनेको भित्री बुझ्नुहोस् rotten potatoes is injurious for health हैन कुहिएको आलु स्वास्थ्यको लागि हानिकारक हो अरे हो भनेपछि हो सिधै भित्रीबाट हैन भित्रीबाट पनि सेन्टेन्स सुरु हुन सक्ने रहेछ हामीले सेन्टेन्स केबाट सुरु गर्न सक्ने रहेछौं नाउन प्रोनाउन वा नाउन फ्रेज अथवा जेरन्ड इन्फिनिटिभ वा पास्ट पार्टिसिपल यसरी हामीले यिनीहरूबाट सेन्टेन्स सुरु गर्न सक्ने रहेछौं भन्ने हामीले बुझ्यौं आशा छ तपाईहरुले मैले पढाएको कुरा सब्जेक्ट भनेको के हो सब्जेक्ट हुनको लागि के क्राइटेरियाहरु चाहिन्छ एउटा सेन्टेन्स केबाट सुरु गर्न सकिन्छ भन्ने कुराहरु तपाईहरुले राम्रोसँग बुझ्नु भयो होला भन्ने मलाई आशा लागेको छ यदि बुझ्नु भएन भने यो भिडियोलाई दोहोर्याई तेहोर्याई हेर्नु होला अथवा बीच-बीचमा स्टप गर्दै हेर्दै गर्नु होला जसले तपाईलाई बुझ्न एकदम सहज हुनेछ अब यो भन्दा पछिल्लो भिडियो हामीले सेन्टेन्सको अरु पार्टहरु प्रेडिकेटर अब्जेक्ट कम्प्लिमेन्ट र एडभर्बियल्स को बारेमा बनाउने छौं यी भिडियोहरु पनि ध्यान दिएर हेर्नु होला यसरी सेन्टेन्सको 5 वटा पार्टहरु मध्ये आज हामीले सब्जेक्ट को बारेमा पढ्यौं नेक्स्ट लेसनमा अब हामी प्रेडिकेटर यानी कि भर्ब को बारेमा अध्ययन गर्ने छौं यसै गरी हामीले 5 वटै सेन्टेन्सको पार्टहरुको बारेमा अध्ययन गर्ने छौं धन्यवाद